हाम्रो इन्ट्रोडक्सन पछिको टपिक क्लासिफिकेसन अफ नाइट्रोअल्केन्स। नाइट्रोअल्केन्सलाई एलिफेटिकमा कति प्रकारले क्लासिफाई गरिएको छ त? जम्मा तिनवटा छ, 1 डिग्री नाइट्रोअल्केन, 2 डिग्री नाइट्रोअल्केन र 3 डिग्री नाइट्रोअल्केन। प्राइमरी नाइट्रोअल्केन, सेकेन्डरी नाइट्रोअल्केन र टर्सरी नाइट्रोअल्केन। अब यसको बारेमा पहिला पनि पढ्नु भएको थियो, ह्यालोअल्केनमा पढ्नु भएको थियो, अल्कोहलमा पनि पढ्नु भएको थियो। यहाँ पनि त्यही सिमिलर कुरा नै हो, 1 डिग्री, 2 डिग्री, 3 डिग्री भनेको सम्मा सेम नै हुन्छ। के हो त यो? सिम्पली यदि यो जुन नाइट्रो ग्रुप छ, यो फङ्सनल ग्रुप छ, यो यदि 1 डिग्री कार्बनसँग अट्याच छ भने त्यसलाई के भनिन्छ त? 1 डिग्री कार्बनसँग अट्याच छ भने त्यसलाई के भनिन्छ? 1 डिग्री नाइट्रो अल्केन भनिन्छ। यो हाम्रो के हो? NO2 नाइट्रो फङ्सनल ग्रुप हो। यो फङ्सनल ग्रुप कति डिग्री कार्बनसँग अट्याच छ? यो NO2 यो कार्बनसँग अट्याच छ। र यो कार्बन कति डिग्रीको कार्बन हो? यो कार्बन अर्को एउटा यो कार्बनसँग, आरमा त एउटा कार्बन होला, आर भनेको के हो? CH3 हुनसक्छ अथवा CH3 CH2 हुनसक्छ। जति भए पनि यो कार्बन यसको एउटा कार्बनसँग मात्रै अट्याच्ड हुन्छ। त्यसैले गर्दाखेरि यो कति डिग्रीको कार्बन भयो? 1 डिग्रीको कार्बन भयो। र यो 1 डिग्रीको कार्बनसँग अट्याच्ड भएको कारणले गर्दाखेरि यो नाइट्रो अल्केन कति डिग्रीको नाइट्रो अल्केन भयो? 1 डिग्रीको। ठिक छ, नो समस्या एट अल। त्यसै गरी आर छ, सी छ, अनि अर्को आर छ, त्यसपछि एच छ, अनि NO2 छ। अब यो नाइट्रो फङ्सनल ग्रुप कुन कार्बनसँग अट्याच छ? यो कार्बनसँग अट्याच छ। र यो कार्बन अरू कतिवटा कार्बनसँग अट्याच छ? एउटा यताको कार्बनसँग अट्याच छ र एउटा यताको कार्बनसँग अट्याच छ। सो यो कति डिग्रीको कार्बन भयो? 2 डिग्रीको कार्बन भयो, 2 डिग्रीको कार्बन। अब यो 2 डिग्रीको कार्बनसँग यो NO2 अट्याच छ भने यसलाई के भनिन्छ? 2 डिग्रीको नाइट्रो अल्केन भनिन्छ। ठिक छ, त्यसै गरी सिमिलरली 3 डिग्रीमा पनि सेम, आर छ, सी छ, माथिमा आर, तलमा पनि आर, अनि यता NO2। अब यो जुन कार्बन छ, कति डिग्री कार्बन, कतिवटा कार्बनसँग अट्याच छ? एउटा यो कार्बनसँग अट्याच छ, एउटा यो कार्बनसँग अट्याच छ, एउटा यो कार्बनसँग अट्याच छ। यो कार्बन जम्मा 3 वटा कार्बनसँग अट्याच छ, त्यसैले यो 3 डिग्रीको कार्बन भयो। र 3 डिग्रीको कार्बनसँग यो NO2 अट्याच छ, त्यसैले कति डिग्रीको नाइट्रो अल्केन भयो? यो 3 डिग्रीको नाइट्रो अल्केन भयो। सबैको एउटा एउटा इक्जाम्पल हेरौँ। फर इक्जाम्पल, CH3 छ, CH2 छ, अनि NO2 छ। ठिक छ, CH3 CH2 NO2, यो NO2 कति डिग्रीको कार्बनसँग अट्याच छ? 1 डिग्रीको, त्यसैले यो कति भयो? 1 डिग्रीको नाइट्रो अल्केन भयो। ठिक छ, त्यसै गरी यो हेरौँ, CH3 छ, CH छ, त्यसपछि CH3 छ, अनि NO2 छ। यो NO2 कति डिग्रीको कार्बनसँग अट्याच छ? 2 डिग्रीको। यो कार्बन एउटा यो कार्बनसँग अट्याच छ र एउटा यो कार्बनसँग अट्याच छ, दुईवटा कार्बनसँग, त्यसैले 2 डिग्रीको कार्बन र 2 डिग्रीको कार्बनसँग अट्याच छ, त्यसैले यो नाइट्रो अल्केन कति डिग्रीको त? 2 डिग्रीको नाइट्रो अल्केन। त्यसै गरी यसमा पनि सिमिलरली CH3 छ, CH3 छ, अनि CH3 अनि NO2। ठिक छ, यो नाइट्रो यो कार्बनसँग अट्याच छ र यो कार्बन अझै कतिवटा कार्बनसँग अट्याच छ? एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो, 3 वटा। सो यो 3 डिग्रीको कार्बन र यो पुरा 3 डिग्रीको नाइट्रो अल्केन। ठिक छ, बुझिन्छ? यति कुरा थियो क्लासिफिकेसनमा।